विभिन्न 7 स्थानमा मर्मत तथा 14वटा पुलको जीर्णोद्धार गर्नुपर्ने भएपछि नारायणगढ मुगलिन सडकमा जोखिम अझै घटेन। पछि अघिल्लो वर्षको तुलनामा जोखिम कम भएको इन्जिनियर खनालको दावी। कार्यदलले बुझाएको सुझावसहितको प्रतिवेदन कार्यान्वयनमा नआउँदा काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजार व्यवस्थापनभित्रको भद्रगोल यथावत। खुला बजारका कारण मूल्य निर्धारण सम्भव नभएको आपूर्ति मन्त्रालयको स्पष्टोक्ति। सुन लगायत सबै सामानहरूको चोरी तस्करी नियन्त्रणका लागि सहयोग गर्ने चिनिया अधिकारीहरूको प्रतिबद्धता। रसुवा बाहिरका नेपालीलाई समेत एक दिने पास उपलब्ध गराउने बारे माथिल्लो तहमा कुरा गर्ने चिनिया पक्षको भनाई। विश्वमा वार्षिक 2 अर्ब टन ठोस फोहोर उत्पादन हुने गरेको अध्ययन प्रतिवेदन। फोहोर उत्पादनमा अमेरिका सबैभन्दा बढी। र विश्वकप क्रिकेटमा न्युजिल्यान्ड विरुद्ध इङ्ल्यान्डको गतिलो ब्याटिङ, बेयरस्टोको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मुगलिन नारायणगढ सडक खण्डमा यस वर्षको वर्षाले यात्रा कष्टकर हुने देखिएको छ। सडक विस्तार उन्नतिको काम नसकिएपछि काटिएको पहाडबाट पहिरो खस्ने क्रम सुरु भएसँगै यो वर्ष पनि सो सडक खण्ड भएर हुने यात्रा जोखिमपूर्ण देखिएको हो। गैराती 9:30 बजेबाट अवरुद्ध भएको सो सडक खण्डमा बिहान 8 बजेबाट मात्र यातायात सञ्चालनमा आएको थियो। नमुना सडकका रूपमा चर्चा पाए पनि सो सडक खण्डका विभिन्न 7 स्थान जोखिमपूर्ण रहेको पहिचान गरिए पनि त्यसको रोकथामका लागि गर्ने ट्रिटमेन्टको ठेक्का समेत लाग्न नसकेको मुगलिन नारायणगढ सडक निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। अलिक बढी पहिरोको जोखिमयुक्त ठाउँहरू छ भनेर पहिचान गरेका ठाउँहरूमा हामीले अघिल्लो वर्ष नै पहिरो रोकथामका कामहरू लगभग 9 ठाउँमा चाहिँ सम्पन्न गरिसकेका छौँ। र अब पछिल्लो वर्षमा 7वटा नयाँ ठाउँहरू चाहिँ केही पहिरोका सम्भावना रहेका ठाउँहरू छन् भनेर पहिचान गरेका छन्। ती 7वटा ठाउँमा पनि पहिरो रोकथामको काम गर्नको लागि हामीले टेन्डरको प्रक्रियाहरू करिब सम्पन्न गरिसकेका छौँ। र अब छिटै नै करिब अब नारायण मुङसरी अब आउने वर्षमा केही समय चाहिँ अब्स्ट्रक्सन भयो। अर्को वर्षदेखि करिब हामी 0मा नै झार्छौँ पहिरोलाई भन्ने हाम्रो लक्ष्य छ। यो वर्षमा केही समय फेस गर्छौँ, त्यसपछिको अर्को आर्थिक वर्षमा चाहिँ पहिरोले कुनै पनि अब्स्ट्रक्सन हुन दिन्न भन्ने हाम्रो लक्ष्य हो। सडक खण्डको गाईघाट गुमाउने, भालुडुङ्गा, जलबिरे, 4 किलो, टोपे खोला र काली खोला पहिरोको जोखिममा रहेको इन्जिनियर खनालले बताउनु भयो। सडक खण्डको निर्माण कार्य सकिए पनि पहिरो रोकथाम प्रविधिको निर्माण र सो खण्डका पुलको निर्माण कार्य भने अझै सकिएको छैन। गत वर्ष पहिरो गएका तथा सम्भावित स्थानमा रोक्ने फलामको जाली सहितको प्रविधिको ट्रिटमेन्ट गरिए पनि यस वर्ष नयाँ स्थानमा पहिरो खस्ने क्रम सुरु भएको हो। यद्यपि इन्जिनियर खनालले विगतमा चाहिँ यो वर्ष जोखिमको अवस्था भने नरहेको दावी गर्नुभयो। अघिल्लो वर्ष जस्तो त्यति बढी जोखिमपूर्ण त पक्कै पनि यो वर्ष हुँदैन। जस्तै आर्थिक वर्ष 74-75मा चाहिँ 419 घण्टासम्म पहिरोले चाहिँ सडक अवरुद्ध गरेको थियो भने 75 क्षेत्रमा अहिलेसम्म 21 घण्टा मात्रै छ। 3 टाइम्सभन्दा बढीले चाहिँ सडक अवरुद्ध हुने जुन समय चाहिँ घटेर आएको छ। र मलाई लाग्छ 75-76मा आउने आर्थिक वर्षमा त्यो समय अझ कम भएर आउँछ। त्यसकारणले अघिल्लो वर्षको तुलनामा अहिले भनेको एकदमै नगण्य मात्रामा मात्रै सडक चाहिँ अब्स्ट्रक्सन हुन्छ। यात्रुले अघिल्लो वर्ष जस्तो शास्ति झेल्नु चाहिँ पक्कै पनि पर्दैन। सो सडक खण्डको 33.2 किलोमिटर मध्ये 17.1 किलोमिटरमा सडक विस्तारका लागि पहाड काटिएको थियो। सडक खण्डका 18वटा पुल मध्ये 4वटाको मात्र निर्माण भइरहेको छ। 14वटा जीर्ण अवस्थामा रहेका पुल निर्माण तथा जीर्णोद्धारका लागि टेन्डर सूचना समेत जारी गरिएको छैन। काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजार व्यवस्थापन सम्बन्धमा गठित कार्यदलको प्रतिवेदनको प्रभावकारी कार्यान्वयन नभएको पाइएको छ। बजार व्यवस्थापनका लागि गठित कार्यदलले सुझावसहितको प्रतिवेदन बुझाएको 1 वर्ष हुन लाग्दा समेत कार्यान्वयन पक्ष भने कमजोर देखिन्छ। थप विवरणसहित सहकर्मी सुरज राजथला। कालीमाटी तरकारी तथा फलफुल विकास समितिले बजारमा हाल कुनै पनि समस्या नभएको दावी गर्दै आए पनि त्यसको प्रत्यक्ष मार उपभोक्तालाई परेको छ। तरकारी तथा फलफुलमा अस्वाभाविक मूल्य वृद्धि, बिचौलिया बिगबिगी, विषादीको अत्यधिक प्रयोग, तरकारी फलफुल तथा माछाको उचित संरक्षणको अभावमाथिको समस्या समाधान हुन सकेको छैन। बजारमा तरकारी तथा फलफुलको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणको लागि बिल बिजक लिने दिने अनिवार्य रूपमा लागू गरिएको भए पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको समितिले जनाएको छ। तरकारी तथा फलफुलको मूल्य निर्धारणको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आवश्यक मापदण्ड बनाउन प्रतिवेदनले सुझाए पनि कार्यान्वयनमा आएको छैन। मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीले प्राप्त प्रतिवेदन कार्यान्वयनका लागि सरकार गम्भीर रहेको बताउनुभयो। खुला बजार भएकाले मूल्य निर्धारण सहज नभएको मन्त्रालयको भनाइ छ। यस्तै तरकारी तथा फलफुलमा अस्वाभाविक रूपमा प्रयोग हुने विषादी नियन्त्रणको लागि कालीमाटी बजारमा सञ्चालित प्रयोगशालाको क्षमता र कार्यक्षेत्रलाई उत्पादन क्षेत्रसम्म विस्तार गर्ने भनिए पनि त्यो हुन सकेको छैन। कालीमाटी तरकारी तथा फलफुल बजारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग
विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतका सम्बन्धित निकायबाट नियमित र छड्के अनुगमनको व्यवस्था मिलाउन प्रतिवेदनले सुझाए पनि त्यो कागजमै सीमित छ। कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले सरकारले दिएको सुझाव र प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। प्रतिवेदन मात्र दिएर नहुने भन्दै उहाँले यसमा सरकार स्वयंले पनि आवश्यक चासो दिनुपर्ने बताउनुभयो। समितिसँग बजार व्यवस्थापनको अधिकार मात्र भएको भन्दै श्रेष्ठले बजारमा उपभोक्ता ठगिन नदिन र प्रतिस्पर्धी बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सरकारी अनुगमन देखावटी मात्र भएको भन्दै उहाँले सम्बन्धित निकायले अनुगमनलाई निरन्तरता दिन नसक्नुले बजारमा उपभोक्ता ठगिने गरेको बताउनुभयो। कालीमाटी तरकारी तथा फलफूल बजारको व्यवस्थापन तथा किसानलाई उचित मूल्य उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन भएको थियो। सो कार्यदलले बजारको समग्र अवस्थाको अध्ययन गरी गत वर्षको भदौ 18 गते सुझाव सहितको प्रतिवेदन कृषि तथा पशुपञ्च विकास मन्त्रालयमा बुझाएको थियो। रसुवागढी नाकाबाट सुन लगायतका सामग्रीहरूको चोरी तस्करी नियन्त्रण गर्न सहयोग गर्ने चीनी अधिकारीहरूले प्रतिबद्धता जनाएका छन्। स्याप्रुबेसीमा आज नेपाल र चीनका सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरू बीच भएको छलफलमा रसुवागढी नाका हुँदै आएको चोरी तस्करी नियन्त्रण गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। पछिल्लो समय तस्करले रसुवागढी नाकाको प्रयोग गर्न थालेपछि नियन्त्रण गर्न नेपाली पक्षले चीनी अधिकारीहरूलाई अनुरोध गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनुभयो। नाकाबाट हुन सक्ने चोरी तस्करी नियन्त्रण गर्न सीमा क्षेत्रमा सुरक्षा जाँचमा कडाई गर्ने चीनिया पक्षले जनाएको उहाँले जानकारी दिनुभयो। अबको 1 महिनाभित्रमा नाकामा संयुक्त कमान्ड सेन्टर स्थापना गर्ने सहमति पनि बैठकले गरेको छ। सेन्टर स्थापनापछि मानव बेचबिखन, लागू पदार्थ ओसार पसार, वन्यजन्तुका अङ्गहरू निकासी, बहुमूल्य जडीबुटी तथा अवैध सुन लगायतका सामग्रीहरूको ओसार पसार नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै केरुङसम्म जानका लागि जिल्ला बाहिरका बासिन्दालाई 1 दिने पास र व्यवसायीलाई बिजनेस पासको व्यवस्था लागू गर्न पनि नेपाली पक्षले पुनः चीनिया अधिकारीहरूलाई अनुरोध गरेको छ। वान डे पासको व्यवस्था नहुँदा रसुवा जिल्ला भन्दा बाहिरका व्यापारीलाई केरुङ पुगेर व्यापार व्यवसाय गर्न असहज भएको छ। कर्मचारी भर्नामा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मा सहित 10 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको अभियोगपत्रमा त्रिवी सेवा आयोगका सदस्य चिन्तामणि पोखरेल, प्रशासन प्रमुख परशुराम कोइराला, मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे, कर्मचारी इन्दिरा तिवारी भन्तना, प्राध्यापक टेकनाथ ढकाल, गोविन्द ढकाल, सहप्राध्यापक राजेश्वर नेउपाने, सहप्राध्यापक तारा प्रकाश पौडेल र रामबहादुर पाण्डे छेत्रीलाई विपक्षी बनाइएको छ। विभिन्न प्रशासनिक तथा प्राविधिक पदको स्थायी पद पूर्तिका लागि त्रिवी सेवा आयोगले गरेको विज्ञापनमा पदीय मर्यादा विपरीत लिखित परीक्षाको परिणाममा फेरबदल गरेको दाबीसहित आयोगले उनीहरू विरुद्ध आरोपपत्र दायर गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। एसईको ग्रेड वृद्धि परीक्षा आगामी साउनको 26 र 27 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज सूचना प्रकाशित गरेर ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। गत चैतमा भएको एसई परीक्षामा नियमित समूहबाट सम्मिलित भई बढीमा 2 विषयमा सैद्धान्तिकतर्फ सी वा सी भन्दा तल्लो ग्रेड प्राप्त गर्ने परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने बोर्डले जनाएको छ। बढीमा 2 विषयको परीक्षामा अनुपस्थित विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउने प्रावधान छ। परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक चेतनाथ शर्मा। गत वर्ष हामीले जाँच 8 दिनसम्म चलाउँथ्यौँ। एउटा विषय मात्र दिनले पहिलो दिन दिन्छ, 2टा विषय दिनले पहिलो दिन र दोस्रो दिन 2 दिन दिन्छ र सिद्धिएर जान्छ। परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले साउन 15 गतेभित्र फारम भरिसक्नु पर्नेछ। फारम सम्बन्धित जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइको कार्यालयमा बुझाउन सकिनेछ। प्रत्येक विषयका लागि पूरक परीक्षा दिन 500 शुल्क तोकिएको छ। परीक्षा सम्बन्धित जिल्ला सदरमुकामहरूमा सञ्चालन गर्ने बोर्डले जनाएको छ। दैनिक 18 घण्टाभन्दा बढी लोड सेडिङ हुन थालेपछि हुम्लाको सदरमुकाम सिमकोटका सर्वसाधारणले शास्ति खेप्नु परेको छ। विद्युत गृहमा जडान गरिएको पेनस्टक पाइप फुट्ने समस्याका कारण एउटा मेसिनले मात्र विद्युत उत्पादन हुने भएकाले सिमकोटवासी लामो समयदेखि समस्या झेल्दैछन्। हुम्लाबाट सहकर्मी जनकबहादुर शाहीको रिपोर्ट। दैनिक 18 घण्टाभन्दा बढी लोड सेडिङ हुन थालेपछि हुम्लाको सदरमुकाम सिमकोट र खारपनाथका सेवाग्राहीलाई निकै शास्ति भएको छ। 5 किलोवाटको हिल्दुम साना जलविद्युत आयोजनाको पेनिस्टिक पाइप फुटेको र पावर हाउसमा जडान गरिएको मेसिनमा समस्या आएपछि सदरमुकाम सिमकोट र खारपनाथमा हिल्दुम वितरण केन्द्रका सेवाग्राही निकै मर्कामा परेका हुन्। बत्ती आउने र जाने कुनै निश्चित नभएको स्थानीय सरोज राउत बत्तीका कारण काम गर्न समस्या भएको बताउँछन्। सधैँ लोड सेडिङ हुने हुँदा समयको
बचत नभई काम गर्न बाधा भएको छ। लोड सेडिङको समय तालिका निस्किदिएको भए समयको बचत हुन्थ्यो, काम गर्न सजिलो हुन्थ्यो र लोड सेडिङको बेला हामीले अन्य काम गर्न पाउँथ्यौँ। नेपाल विद्युत प्राधिकरण हिल्लुम वितरण केन्द्रले भने बत्ती छिनमै आउने र जानेको अन्य कुनै विकल्प नभएको प्रतिक्रिया दिएको छ। 500 किलोवाट मध्ये 200 किलोवाटको एउटा मेसिन मात्र चलेको र त्यसबाट 250 किलोवाट पनि विद्युत उत्पादन नभएको आयोजनामा सुरुको चरणमा सेन्सियरको समस्या भए पनि अहिले पेनिस्टिक पाइप फुट्ने र मोटरको समस्याको मर्मत हुन नसक्दा लामो लोड सेडिङ हुने गरेको वितरण केन्द्र प्रमुख लालबहादुर लम्सालले बताउनुहुन्छ। पेनिस्टकको कारणले गर्दाखेरि पेनिस्टक नफेरिकन दुईटा मेसिन चलाउन सकिन्न। अहिले 250 किलोवाट छ, हाम्रो डिमान्ड चाहिँ 800 किलोवाट भएको कारणले अहिले लोड सेडिङ हुन्छ। समयमा सामान ढुवानीको लागि विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय नेपालगञ्जले पैसा नदिएकै कारण समयमा काम हुन नसकेको गुनासो छ। पावर हाउसमा गर्नुपर्ने सबै काम भइसकेको र ढुवानी गर्न बाँकी रहेका 7वटा पेनिस्टिक पाइप ढुवानी हुन नसक्दा समयमा काम हुन नसकेको बताउँछन् हिल्लुम विद्युत गृह पेनिस्टिक पाइप मर्मत उपभोक्ता समितिका अध्यक्ष तीर्थराज रोकाया। पैसा दिन चाहिँ क्षेत्रीय कार्यालयले नमानेकै कारणले गर्दा पैसाले पनि एकदम समस्या। मैले आफ्नो 10 लाख रुपियाँ लगानी गरेर मैले पाइप ढुवानी गरेर यहाँ ल्याएँ। त्यसकी देऊ भन्दाखेरि दिँदै दिएन, नदिँदाखेरि अहिले उपभोक्ता समितिकै साथीहरूले कसैले 1 लाख कसैले 2 लाख रुपियाँ लगानी गरेर त्यहाँको बनाउनु पर्ने संरचना बनाइसकेका छन्। यता हिल्लुम साना जलविद्युत आयोजनाको तर्फबाट कुनै समस्या नभएको पेनिस्टिक पाइप ढुवानी र खरिदका लागि आयोजनाबाट नियम अनुसार दिनुपर्ने 25 लाख पेस्की 6 महिना अगाडि नै समितिलाई दिइसकेको छ। तर उपभोक्ता समितिको लापरवाहीका कारण समयमा काम हुन नसकेको हिल्लुम साना जलविद्युत आयोजनाका प्रमुख दावा जाङमु शेर्पा बताउँछन्। हरेक वर्ष लाखौं रकम खर्चेर मर्मत गर्ने काम गरिरहे पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा जिल्लाका स्थानीयलाई थप अन्धकारमा बस्नुपर्ने बाध्यता आएको छ। रेडियो कान्तिपुरका लागि जनक बहादुर साई, सिमकोट हुम्ला। प्रदेश 5 र चीनको सिचुवान प्रान्त बीच बगिने सम्बन्ध कायम गर्ने समझदारी भएको छ। चीन भ्रमणमा रहेका प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल र सिचुवान प्रान्तका गभर्नर इनलीले आज समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारीले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने मुख्यमन्त्री पोखरेलको विश्वास छ। गभर्नर इनलीले भने दुई देश बीचको सम्बन्ध धेरै पुरानो रहेको र प्रदेशसँगको समझदारीले भविष्यको उज्यालो यात्रा कोरेको बताउनुभयो। भ्रमण दलका सदस्य एवं मुख्यमन्त्री पोखरेलका प्रेस सल्लाहकार शेरबहादुर केसीका अनुसार गभर्नर लीलाई पोखरेलले प्रदेश 5 र बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमणका लागि निमन्त्रणा गर्नु भएको छ। चीनको सिचुवान कृषिको व्यावसायिक विकास र पर्यटन प्रवर्धनमा अग्रणी छ। ब्याङ्किङ कसुर मुद्दामा 3 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कृषि विकास बैंक रत्नपार शाखाका तत्कालीन अधिकृत छविलाल ढकाल तथा ठेकेदार कम्पनीका प्रतिनिधि रणधीर तुम्बा र देवजङ शाही छन्। कृषि विकास बैंकको छाप, दरखास्त तथा लेटर प्याडको दुरुपयोग गरेर 2073 साल असार 3 गते 55,50,000 रुपियाँको किर्ते अग्रिम भुक्तानी जमानत एपीसी बनाएको अभियोग उनीहरूमाथि छ। भोजपुर टक्सार कोट गोगने लेखरकर सडक स्तर उन्नतिको करिब 13 करोड रुपियाँमा ठेक्का सम्झौता हुँदा ढकालको मिलेमतोमा तुम्बा र साईले नक्कली जमानत पेश गरी ठेक्का लिएको दावी गर्दै प्रहरीले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। ठेकेदार कम्पनीले पटक पटक गरी साबिकको जिल्ला प्राविधिक कार्यालय भोजपुरबाट 1,10,80,000 रुपियाँ भुक्तानी लिइसकेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सो ठेक्काको म्याद 2075 असार 16 सम्म रहेकोमा निर्माण कार्य हाल स्थगित छ। अब केही समाचार संक्षेपमा। लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि गरिएको विज्ञापन अनुसार पूर्व निर्धारित समयमै सबै परीक्षाहरू हुने जनाएको छ। सर्वोच्च अदालतको फैसलासँगै पूर्व घोषित तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले जानकारी दिनुभयो। यातायात व्यवस्था कार्यालय वीरगञ्जमा बिचौलियाको काम गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 का 20 वर्षीय विनय कुमार गुप्ता, 18 वर्षीय शिव शम्भु यादव र 20 वर्षीय श्याम सुन्दर शाह छन्। यातायात कार्यालयमा बिचौलिया हावी रहेको गुनासो बढेपछि जिल्ला प्रहरी कार्यालय पर्साले विशेष टोली खटाएको थियो। मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा प्रसुति गृहको अभावमा 35 वर्षीय पासाङफुटी तामाङको मृत्यु भएको छ। गाउँबाट किमरी प्रसुति गृह पुग्न करिब 1 दिनको समय लाग्ने भएकाले घरमै सुत्केरी हुँदा साल निस्कन नसकेर उनको मृत्यु भएको हो। मोबाइल कभरेज नभएको अवस्थामा इन्टरनेट सेवा मार्फत पर्यटकको उद्धार गर्न सकिने गरी नेपाल पर्यटन प्रहरीले पर्यटक मोबाइल एप्स ल्याएको छ। पर्यटन विभागको सहयोगमा निर्मित सो एप मार्फत पर्यटकको अवस्था र गन्तव्यबारे समेत जानकारी लिन सकिनेछ। र मुगुको उत्तरी सीमा क्षेत्रमा रहेको मुगु भन्सार कार्यालय 1 वर्षदेखि कर्मचारी विहीन छ। चीनको तिब्बतसँग सीमा जोडिएको सो कार्यालयमा कर्मचारी नभएपछि जिल्लाको राजस्व असुली समेत प्रभावित हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीमा बलराम घिमिरेको नमस्कार। रसुवागढी नाका हुँदै 6 महिनामा 13,000 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019 जनवरीदेखि जुन मसान्तसम्ममा रसुवागढी नाका हुँदै 13,070 पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीका प्रमुख विष्णु घरतीले बताउनु भयो। चीन सरकारले 2074 भदौ 14 गते रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि तेस्रो मुलुकका नागरिक पनि यो नाका हुँदै नेपाल आउन थालेका छन्। पछिल्लो समय रसुवागढी नाकाबाट चिनिया तथा तेस्रो देशका पर्यटक भित्रिने तथा बाहिरिने क्रम बढेको छ। अन्तर्राष्ट्रिय नाका घोषणा भएपछि नेपाल घुम्न आउने तेस्रो मुलुकका पर्यटक पनि वृद्धि हुँदै गएको छ। गोसाइकुण्ड गाउँपालिका 5 ठुलो स्याफ्रुमा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। भुल्दीगाङ प्याराग्लाइडिङ उपभोक्ता समितिले ठुलो स्याफ्रुमा परीक्षण उडान गरेको हो। साहसिक खेलको माध्यमबाट पर्यटन विकास गर्ने लक्ष्यसहित रसुवामा पहिलो पटक प्याराग्लाइडिङको परीक्षण उडान गरिएको भुल्दीगाङ प्याराग्लाइडिङ उपभोक्ता समितिका सचिव दावा तामाङले बताउनु भयो। रसुवागढी नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा 43 अरब 24 करोड 65 लाख 4 हजार मूल्य बराबरको सामान पैसारी भएको छ। 1 अरब 16 करोड 36 लाख 26 हजार मूल्य बराबरको सामान निकासी भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। पैठारीको तुलनामा निकासी घट्दै गएको छ। रसुवा भन्सारबाट निकासी भन्दा पैठारी 42 गुणाले वृद्धि भएको छ। हवस् त रसुवा डायरी यति नै। बलराम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। बलराम घिमिरेको रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। प्रदेश एक सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले अधिकार क्षेत्र बाहिर गएर बजेट विनियोजन गरेको भन्दै सांसदले आलोचना गरेका छन्। प्रदेशसभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा आज सांसदहरूले अधिकार क्षेत्र बाहिर गएर सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट र नेपाल प्रहरीको विभिन्न इकाइहरूको भवन निर्माणका लागि बजेट छरेको आरोप लगाएका हुन्। बाढी, डुबान, आँधी हुरी, आगलागी, पहिरो, हिमपहिरो, भूकम्प लगायतका प्रकोपको जोखिममा रहेको प्रदेशमा मन्त्रालयले विपद व्यवस्थापनका लागि न्यून बजेट विनियोजन गर्नु उचित नभएको सांसदहरूको भनाइ थियो। समृद्ध प्रदेश निर्माणका लागि तत्काल प्रतिफल प्राप्त हुने योजनामा बजेट छुट्याउनु पर्ने बेलामा प्रतिफल नआउने क्षेत्र सरकारको प्राथमिकतामा परेको भन्दै सांसदले असन्तुष्टि जनाएका हुन्। अब शेयर कारोबार मापक नेप्से परिसूचकमा आज दोहोरो अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 15.62 अङ्कले बढेर 1268.68 अङ्कमा पुगेको हो। कारोबार भएका 11वटै समूहको उपसूचक बढ्दा धितोपत्र बजारमा सकारात्मक प्रभाव पर्यो। आज 55 करोड रुपियाँ बराबरको 20,64,913 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा धेरै 4 करोड 53 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा वार्षिक 2 अर्ब टन ठोस फोहोर उत्पादन हुने गरेको छ। 8 लाखवटा ओलम्पिक मापदण्डका पौडी पोखरी ढाक्न पुग्ने फोहोर उत्पादन हुने गरेको बीबीसीले उल्लेख गरेको छ। विश्वमा वातावरण जोखिमबारे अध्ययन गर्ने बेलायतको एक संस्थाको अध्ययन प्रतिवेदनमा अमेरिका सबैभन्दा बढी फोहोर उत्पादन गर्ने मुलुक रहेको उल्लेख छ। विश्वका अन्य मानिसभन्दा हरेक अमेरिकीले 3 गुणा बढी फोहोर उत्पादन गर्ने गरेको प्रतिवेदनले जनाएको छ। अमेरिकाले अन्य मुलुकको तुलनामा कम फोहोर पुनः प्रयोग गर्ने गरेको अध्ययनले देखाएको छ। जर्मनीले सबैभन्दा बढी 68% फोहोर पुनः प्रयोगमा ल्याउँछ भने अमेरिकाले जम्मा 35% फोहोर मात्रै पुनः प्रयोग गर्ने गरेको छ। फोहोरको व्यवस्थापनबारे तयार पारिएको अध्ययन प्रतिवेदनमा ठोस फोहोरमा प्लास्टिक, खेर गएको खाना र संक्रमण हुन सक्ने खतरनाक सामग्री समेत समावेश हुने गरेका छन्। विश्वमा उत्पादन हुने 2 अर्ब टन फोहोर मध्ये 16% मात्रै पुनः प्रयोग हुने गरेको छ। 46% फोहोर दिगो व्यवस्थापनको अभावमा पृथ्वीको भार बनेको छ। भारतको प्रमुख प्रतिपक्षी दल कांग्रेसका अध्यक्ष राहुल गान्धीले पदबाट राजीनामा दिनुभएको छ। हालै सम्पन्न आम निर्वाचनमा पार्टीले बेहोरेको हारको नैतिक जिम्मेवारी लिँदै गान्धीले पदबाट राजीनामा दिनुभएको हो। गान्धीले निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै गत मे 25मा राजीनामा दिए पनि आज स्वीकृत भएको हो। राजीनामाबारे गान्धीले खुला पत्र समेत लेख्दै ट्विटर मार्फत सार्वजनिक गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आम निर्वाचनमा कांग्रेसले 52 सिटमा मात्र जित हात पारेको थियो। त्यसपछि गान्धीले पार्टीका अन्य उच्च पदस्थ नेताहरूले पनि हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएर संगठन सुदृढीकरणमा लाग्नुपर्ने बताउँदै आउनु भएको थियो।
अमेरिकामा सन् 2020मा हुने जनगणनाका लागि तयार प्रश्नावलीमा समावेश नागरिकता सम्बन्धी प्रश्न हटाइएको छ। ट्रम्प प्रशासनले प्रश्न हटाउने निर्णयको घोषणा गरेपछि नागरिक समाजले नागरिक अधिकारको जित भएको बताएका छन्। अमेरिकाको सर्वोच्च अदालतले प्रश्न हटाउन निर्देशन दिँदै सरकारको कदमको खण्डन गरेको थियो। यद्यपि व्हाइट हाउस अल्पसंख्यकको गणनाका लागि सो प्रश्न समावेश गरेको दावी गर्दै आएको थियो। यद्यपि नागरिक समाजले आप्रवासीहरूलाई जनगणनाबाट टाढा राख्न नागरिकताको विषय उठाइएको भन्दै आलोचना गर्दै आएका थिए, जसका कारण लाखौं अफ्रिकी मुलुकका तथा ल्याटिन मुलुकका व्यक्ति जनगणनाबाट बाहिरिने थिए। नेपाल एसीसी अन्डर 19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियामा जारी प्रतियोगितामा आज बिहान चीनलाई 10 विकेटले हराउँदै नेपालले सिङ्गापुरसँगको खेल अघि नै सेमिफाइनलमा स्थान पक्का गरेको हो। लगातार दोस्रो हार भोगेको चीन भने समूह चरणबाटै बाहिरिएको छ। चीनले दिएको 54 रनको सामान्य लक्ष्य नेपालले 5 ओभरमा भेटायो। नेपालको जितमा पवन सर्राफले 46 र रित गौतमले 10 रनको योगदान गरे। मात्र 21 बलको सामना गरेका सर्राफले 3 छक्का र 6 चौका प्रहार गरे। यसअघि किनरारा ओभल मैदानमा टस जितेको नेपालले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा उत्रेको चीन 23.1 ओभरमा 53 रनमा समेटिएको थियो। खेलको सुरुवातबाट नै नेपाली बलरले दबाव बनाएको खेलमा चीनका कुनै पनि ब्याट्सम्यानले गतिलो ब्याटिङ गर्न सकेनन्। नेपालका सागर ढकालले 6 तथा तिलकराज भण्डारीले 3 विकेट लिए। कमल सिंह ऐरीको नाममा 1 विकेट रह्यो। दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताको 12औं संस्करण आगामी साउन पहिलो साता हुने भएको छ। प्रतियोगिता साउन 2 देखि 5 गतेसम्म काठमाडौँमा हुने आयोजक नेपाल शारीरिक सुगठन तथा फिटनेस संघले जनाएको छ। तेस्रो पटक नेपालमा हुन लागेको प्रतियोगितामा आयोजक नेपालसहित अफगानिस्तान, बंगलादेश, भुटान, भारत, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका 130 जना खेलाडी सहभागी हुने संघले जनाएको छ। शारीरिक सुगठन अन्तर्गत 9 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सम्पन्न गर्न 1 करोड 39 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब पालो आइसिसी वर्ल्ड कप क्रिकेट स्पेशल 2019 को। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। क्रिकेट वर्ल्ड कपमा अहिले इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच खेल भएको छ र चेस्टरले स्ट्रिटमा इङ्ल्यान्डले टस जितेर ब्याटिङ गरिरहेको छ र यो समाचार तयार पार्दासम्म 47.5 ओभरको समाप्तिमा इङ्ल्यान्डले 7 विकेटको क्षतिमा 285 रन बनाएको छ। केही अघिसम्म इङ्ल्यान्डको ब्याटिङ स्थिति एकदमै राम्रो देखिए तापनि मध्यक्रमका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न नसक्दा इङ्ल्यान्ड औसत यो रन बनाउने टोली हुनसक्छ यो खेलमा, किनभने जेसन रोयले राम्रो खालको चाहिँ प्रदर्शन गरेका थिए र उनलाई जोनी बेयरस्टोले 106 रनको साथ दिएका थिए। तर इङ्ल्यान्डको पछिल्लो क्रममा आउने अथवा भनौँ मध्येभन्दा पनि तल्लो क्रमका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्न नसक्दा इङ्ल्यान्डले औसत खालको नै अब 300 रनको हाराहारीमा रन बनाउन सक्ने देखिएको छ। त्यसै गरी जो रुट आज 24 रनमा मात्रै आउट भए। 25 बल सामना गरेका उनले 1 चौका प्रहार गरेका थिए भने जोनी बेयरस्टो जसले 106 रन बनाए उनले 79 बल सामना गर्दा 15 चौका र 1 छक्काको प्रहार गरेका थिए। जोस बटलर आज जम्न सकेनन्, उनले 11 रन मात्रै जोडे। त्यसै गरी क्याप्टेन इयन मोर्गन पनि आज 42 रनमा आउट हुन पुगेका छन्। बेन स्टोक 11 रनमा आउट भए। क्रिस ओक्स 4 रन मात्रै बनाएर आउट भएका छन् भने अहिले लियाम प्लङ्केट र अदिल रसिद खेलिरहेका छन्। प्लङ्केट 4 रनमा र रसिद 9 रनमा खेलिरहेका छन्। यता बलिङतर्फ कुराकानी गर्ने हो भने न्युजिल्यान्डका बलरहरूले आज औसत खालको प्रदर्शन गरेका छन्। ट्रेन्ट बोल्ट आज एकदमै राम्रो खालको बलिङ गरे। उनले 10 ओभरको स्पेलमा उनले 56 रन खर्चेर 2 विकेट लिएका छन् भने त्यसै गरी म्याट हेनरीले पनि 2 विकेट लिएका छन्। उनले 9.1 ओभर बलिङ गरेर 45 रन खर्चेर 100 विकेट लिएका हुन् भने जेम्स निसमको नाममा पनि 2 विकेट रहेको छ र 10 ओभर बलिङ गरेका उनले 1 मेडनसहित 41 रन खर्चेर 2 विकेट लिएका छन्। र आजको म्याच इङ्ल्यान्ड र न्युजिल्यान्ड दुवैको लागि महत्त्वपूर्ण छ, किनभने आजको पराजयले इङ्ल्यान्ड चाहिँ प्रतियोगिताबाट सेमिफाइनलमा आउट हुन सक्छ यदि पाकिस्तान र बङ्गलादेश बीचको खेलको नतिजाले अर्कै खालको चाहिँ अब जुन खालको अपेक्षा गरिएको भन्दा फरक खालको नतिजा आयो अथवा पाकिस्तानको फेभरमा त्यो रिजल्ट गयो भने चाहिँ इङ्ल्यान्ड आउट हुन सक्छ। र यदि फेरि न्युजिल्यान्ड जितेको खण्डमा पनि इङ्ल्यान्डले जितेको खण्डमा पनि न्युजिल्यान्डको लागि पनि त्यो घातक हुनसक्छ, किनभने फेरि पाकिस्तान र बङ्गलादेश बीचको खेल र श्रीलङ्का र इन्डिया बीचको खेलको नतिजाले पनि यो अङ्क तालिका तलमाथि पर्ने भएका कारणले गर्दाखेरि आजको खेल दुवैको लागि डु अर डाईको रहेको छ। त्यस कारणले गर्दाखेरि पनि दुवै टोली आज जित्नका लागि खेलिरहेका छन्। अङ्क तालिकामा कुराकानी गर्ने भने अस्ट्रेलिया 8 खेलपछि 14 अङ्कमा शीर्ष स्थानमा रहेको छ। इन्डिया 8 खेलपछि 13 अङ्कमा दोस्रो। न्युजिल्यान्ड 8 खेलपछि
11 अङ्कमा तेस्रो र इङ्ल्यान्ड 10 अङ्कमा चौथो स्थानमा छ भने पाकिस्तान 8 खेलपछि 9 अङ्क जोडेर 5औँमा र 6औँमा छ भने त्यसै गरी श्रीलङ्का र बङ्गलादेश पनि त्यसपछिका टोली रहेका छन्। त्यस कारणले गर्दाखेरि आजको खेल इङ्ल्यान्ड र न्युजिल्यान्ड दुवैका लागि डु अर डाईको अवस्था रहेको छ र 48.3 ओभरमा इङ्ल्यान्डले 7 विकेटको क्षतिमा 295 रन जोडेको छ र यतिखेर क्रिजमा लियाम प्लङ्केट 8 रनमा र अदिल रसिद 14 रन बनाएर खेलिरहेका छन्। ICC Cricket World Cup 2009 अब साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।